पुस्तक समीक्षाकै सन्दर्भमा मैले अघि पनि जानकारी गराइसकेको थिएँ। कवि कल्पना सुवेदीका दुईवटा पुस्तक भर्खरै विमोचन भएको छ र बजारमा आइपुगेको छ। त्यस क्रममा अनामिका कविता सङ्ग्रह मधु भन्ने हाइकु तथा ताङ्का सङ्ग्रह अहिले बजारमा छ र त्यसको हामी आज समीक्षा सुन्नेछौँ, जसमा मधु नामक हाइकु तथा ताङ्का सङ्ग्रहको बारेमा समीक्षा प्रस्तुत गरिदिनको लागि म श्री गुणराज लिम्चेज्यूलाई हार्दिक अनुरोध गर्दछु र उहाँलाई मञ्चमा आमन्त्रित गर्दछु र छोटो सूचना यहाँ त्यसपछि हाम्रो कवि गोष्ठी कार्यक्रम सञ्चालन हुन्छ। त्यसमा यहाँ कविता वाचनमा कोही छुट्नुभएका नामहरू छुटेका नामहरू भए मलाई टिपाइदिनु होला, छुट्न गएको भए। हस्त हाम्रो गुणराज लिम्चेज्यूलाई मधु हाइकु तथा ताङ्का सङ्ग्रहको समीक्षा गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद रामजी। सायद रामजीले पनि अर्को एउटा पुस्तकको समीक्षा गर्दै हुनुहुन्छ होला कल्पनाजीको। कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू तथा अतिथिज्यूहरू तथा सम्पूर्ण उपस्थित साहित्य प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, साथै यस मधु पुस्तककी लेखिका कल्पना सुवेदीज्यू, विशेष त अलिकति समयको छोटो पाबन्दीले गर्दा यो पुस्तक जति रसिलो छ, जति मिठो छ, त्यसको नामै पनि मधु छ। जुन कल्पना सुवेदीज्यूले पुस्तकको समीक्षामा भन्नुभएको छ, मधुको व्याख्या सायद 2-4 पेजमा गर्दा मात्र सम्भव हुँदैन। यो आफैमा रस, रसिलो, मह, सुगन्ध अनेक कुरा यसमा भन्न सकिन्छ। त्यसै गरी पुस्तक अत्यन्तै ओजनदार छ। पुस्तक जति पढ्दै गयो त्यति त्यसमा 300वटा चाहिँ हाइकु हालेको छ। त्यो 300वटालाई पढेर त्यसको व्याख्या गर्न 300 दिनै लाग्न सक्छ। हाइकु भनेको यस्तो साहित्य हो, यो यति तिखर हुन्छ, यो एउटा विषको रूपमा अथवा चाहिँ एउटा यस्तो तीक्ष्ण प्रहार हो, एउटा साहित्य व्यङ्ग्य पनि हो यो। र कल्पनाजीले त्यसलाई हुबहु उतार्ने कोसिस गर्नुभयो यस पुस्तकमा र मलाई यो 300 दिनै लाग्न सक्छ यसको अत्यन्तै राम्ररी विश्लेषण गर्नको लागि। त्यस्तै त्यसमा तामकाहरू पनि राखिएको छ। त्यस कारणले यो जटिल विषय हो, तर पनि मैले सानो एउटा दुष्प्रयास भनौँ, एउटा हल्का यसलाई सशक्ति अलिकति हेरेर मात्रै केही गर्ने कोसिस गरेको छु। हुन त यो समीक्षाको मेरो प्रयास धेरै वर्षको ग्याप पछाडि सुरु भएको छ। त्यसले गर्दा समीक्षा र समालोचनाको हुन त हामीले समीक्षा, समालोचना र पुस्तक परिचयलाई फरक फरक तरिकाले हेर्नुपर्दछ। वास्तवमा समीक्षा भन्नाले एउटा पुस्तकलाई मोटामोटी रूपमा परिचित गराउने र त्यसमा धेरै आलोचना भन्दा पनि त्यसका महत्त्वपूर्ण पक्षहरूलाई पाठक समक्ष तुरुन्तै प्रस्तुत गर्ने एउटा प्रयास हुन सक्छ। समालोचना भन्नाले त्यसको राम्रै तरिकाले चितपात, त्यसका राम्रा नराम्रा पक्षहरू, भाषागत संयोजनका पक्षहरू, शब्द संयोजन, यदि छन्द छ भने छन्द विन्यासका कुराहरू लगायत समग्र पक्ष, त्यसको स्तरीयता, समकालीन साहित्यमा त्यसको दर्जा, स्थान कसरी प्राप्त गर्न सक्छ, अरू त्यसका प्रतिस्पर्धी साहित्यकारहरूले कसरी लेखिरहनु भएको छ, अथवा अन्तर्राष्ट्रिय साहित्य कुन मोडमा गइरहेको छ, त्यसैको सिलसिलामा त्यसको हुन्छ। त्यसकारणले समालोचना भनेको त्यति सजिलो विषय होइन। त्यो जो पार्टीबाट दुस्साहस गरिहाल्ने कुरा पनि होइन र म पनि त्यसको सक्षम, त्यो गर्न सक्ने सक्षम स्तरको व्यक्तित्व होइन। त्यही पनि मैले सानो कोसिस गरेको छु। म सब यहाँ पढेर सुनाउने कोसिस गर्छु। गलाको पासो, अमेरिकाको बास, कुनको माला, तरङ्गी मन, मरुभूमिको बास, कुवाको खोज। उहाँ यसरी प्रस्तुत हुनुहुन्छ, कुनै विषयलाई सट्ट छुनुहुन्छ र उहाँले त्यसलाई यति मजाले प्रहार गर्नुहुन्छ कि त्यसमा व्यङ्ग्य मिसाइएको छ। वास्तवमा जुन तामकाले त्यो खोज्छ भने
यो एउटा चुकिला शैलीमै प्रस्तुत हुनुपर्दछ। अझ यसमा टुक्का मिलाउन सक्यो भने झनै प्रभावकारिता हुन्छ र झनै यसले चाहिँ प्रहार गर्न सक्छ। जसरी एउटा कविताले हजारौं शब्द अथवा एउटा तस्बिरलाई व्याख्या गर्दा त्यसका हजारौं पक्ष हजारौं शब्दहरू चाहिँ हुन सक्छ। हरेक मान्छेले त्यसको व्याख्या हरेक बेग्लै तरिकाले गर्न सक्छ। त्यसकारणले त्यसको असीमित व्याख्या हुन्छ एउटा कार्टुनलाई अथवा एउटा चित्रलाई गर्दा। त्यसैगरी एउटा 3 शब्दको 3 लाइनको चाहिँ तानकाले पनि एउटै 3 लाइनको तानकाले हजारौं हाइकुले चाहिँ हजारौं शब्दको मूल्य त्यहाँ बोकिरहेको हुन्छ, 10,000 को व्याख्या त्यहाँ गर्न सकिन्छ। त्यसकारणले यो यसमा कलम चलाएर कल्पनाजीले नेपाली साहित्यको क्षेत्रमा एउटा अत्यन्तै चुनौतीपूर्ण पाइला अगाडि बढाउनु भएको छ र हामी साहित्य प्रेमीहरूलाई अत्यन्तै ऋणी तुल्याउनु भएको छ भन्ने मैले महसुस गरेको छु। म अलिकति यसो पढ्न चाहन्छु। मधु नेपाली प्रवासी साहित्यको क्षेत्रमा एउटा सरस महकै रूपमा देखा परेको छ। मधुमा लेखिकाले हाइकु र तानकाको प्रयोग मात्र गरेको नभई सम्पूर्ण जीवन जगतप्रतिका आफ्ना बुझाइ भोगाइलाई स्वच्छन्द रूपले छताछुल्ल पारेकी छन्। छोटा र सूक्ष्म अर्थ बोकेका हाइकु र तानका रूपी टुक्राहरू पढौँ लाग्ने खालका छन्। व्यङ्ग्य र स्वच्छन्दतावादी यथार्थवादी धारलाई अंगीकार गरिएकोले अब अर्को टुक्रामा कसले प्रहार खाने हो भनेर अभिरुचिपूर्वक पढ्न मन लाग्दछ। प्रतीकात्मक शैलीमा यी हाइकु र तानकाले प्रयोगको माध्यमबाट नेपाली डायस्पोरा र प्रवासका समस्याहरू, जीवन जगतका विविध उहपोह, नारी समस्या, प्रणय परिवेशहरू, राष्ट्रिय भावना, आधुनिक प्रविधि एवं जीवनका जटिल तथा साहित्य र राजनीतिका असङ्गत चरित्रप्रति व्यङ्ग्यात्मक चित्रण गरिएको छ। यसका साथै प्रविधि, प्रकृति, संस्कृति र बदलिँदो जीवनशैलीका विषयवस्तुहरूलाई निकै खँदिलो तरिकाले समेटिएको छ। तानका या हाइकु दुवैमा शब्दका भावनाहरू एकै तरिकाले अभिव्यक्त भएका छन्। मेरो मतलब एकै तरिकाका विषयवस्तुहरू समेटिएका छन्। संसार जीवन जगतका विसङ्गतिहरूलाई उहाँले प्रस्तुत गर्न खोज्नु भएको छ। यसैले हुन सक्छ हाइकु र तानका दुवैको सङ्कलनलाई एउटै सङ्ग्रहमा मधुमा समेटिएको छ। यसरी हाइकु र तानकालाई मात्रै समेटेर अमेरिकी प्रवासबाट प्रकाशन गरिएको योनि साहित्य पहिलो पुस्तक हुन सक्छ, नभए पनि यस शैलीको योनि पहिलो कृति हो भन्न सकिन्छ। मधुमा सर्जकको झन्डै 25 वर्ष लामो अमेरिका बसाइको प्रतिबिम्बको रूपमा नेपाली प्रवासी अमेरिकनहरूका सच्चा समस्या र विसङ्गतिलाई व्यङ्ग्य गरिएको छ। यसले गर्दा यो कृति नेपाली डायस्पोराको एक विशिष्ट सम्पत्ति बन्न पुगेको छ। प्रवासी नेपालीहरूले यस कृतिलाई आफ्ना भावना समेटिएको आफ्नै कृति भन्न सक्दछन् भने स्वदेशबाट विदेशका बुझ्ने माध्यमको रूपमा लिन सक्दछन्। मधुमा मुखरित भएका प्रवासी र डायस्पोरिक अभिव्यक्तिहरूलाई 3 तहमा विभाजित गरेर हेर्न सकिन्छ। विशेष त यो डायस्पोराबाट प्रकाशित पुस्तक भएकोले मैले यसलाई बढी जसो डायस्पोरिक एङ्गलबाट यसको विश्लेषण गर्ने कोसिस गरेँ र उहाँका समग्र भनाइहरूलाई संक्षिप्त रूपमा हेर्दा डायस्पोरासँग सम्बन्धित 3 पक्षमा उहाँले समेट्न खोज्नु भएको छ। एउटा सिङ्गो अमेरिकन जीवन पद्धति, कसरी अमेरिकन जीवन पद्धति हाम्रो संस्कृतिभन्दा फरक छ, यहाँ एउटा आडम्बरी सोसाइटी छ भन्ने किसिमको कुरालाई उहाँले ठाउँ ठाउँमा व्यङ्ग्यात्मक तरिकाले प्रस्तुत गर्नुभएको छ यथार्थवादी ढङ्गबाट। अर्को नेपाली अमेरिकनहरूका स्थिति अथवा वास्तविकताहरूलाई उहाँले प्रस्तुत गर्नुभएको छ। अर्को अमेरिकाबाट स्वदेशतिरको हेराइ र बुझाइ अथवा विदेशबाट स्वदेशबाट विदेशलाई हेर्ने दृष्टिकोण, जस्तो बुढाबुढीहरूले कसरी त्यसलाई चाहिँ हेर्नुहुन्छ अथवा आफूले एउटा यहाँ लामो समय बसिरहेको मान्छेको नाताले स्वदेशलाई कसरी हेर्नुहुन्छ भन्ने तरिकाले 3 तरिकाबाट डायस्पोरा भनेर मात्र पनि यहाँ सम्भव छैन। यसको 3 एङ्गलबाट व्याख्या हुन जरुरी छ। त्यसकारण यो विशिष्ट गहन विश्लेषण र समालोचना हुन जरुरी छ। अरू
पछि गर्नुहुने समालोचकहरूलाई मेरो यो सुझाव हो र यसमा मैले सबै समेट्न नसकेको हुन सक्छु। यसै प्रसङ्गमा एउटा दुईटा यो म भनौँ जस्तो भूगोलमाथि अक्षरको भराङ खुट्टा चिप्लिनु। मेरो देश यो, म परदेशी होइन, साक्षी अक्षर। उहाँले आफूलाई एउटा डायस्पोरामा सक्रिय राष्ट्रप्रेमीको रूपमा यहाँ ल्याउन खोजिरहनु भएको छ। लक्ष्यविहीन हाइवे अनगिन्ती, घुमेको घुमै। यी हाइवेहरू यति प्रभावकारी छन् जुन हाम्रो जीवन पद्धतिलाई प्रत्यक्ष यिनीहरूले चाहिँ छुन्छन् र यसको चाहिँ समाजमा अभिव्यक्तिकरण गरिरहेका हुन्छन्। यसै सिलसिलामा अर्को एउटा तानका भन्न चाहन्छु म यहाँनिर। मोर्गेज मेरो, दाई भाउजू राज, मोटो जोगाउ, 20 पिएछु मैले, घरैले मार्छ होला। अब कतिपय ठाउँमा यहाँ शब्द अक्षर काउन्टिङको कुराहरू पनि हुन्छ। यो विभिन्न कुराहरूलाई उहाँले अत्यन्तै ध्यान दिनुभएको छ र यसै गरी उहाँले आफ्ना हाइकु र ताङ्कामा समेट्नु भएको अर्को पक्ष हो नारी सम्बन्धी विविध जटिलता, समस्याहरू र व्यङ्ग्यात्मक परिवेशहरू। भन्नुहुन्छ रातो रगत, विवाहिताको चिन्ह, बाँझो सिन्धु। यसले कता कता नेपालको पनि एउटा आन्दोलन, यसको बहुत व्याख्या हुन सक्छ। उहाँले शब्दहरूको चयनमा र यसको प्रस्तुतिकरणमा समग्र राष्ट्रिय परिवेशलाई पनि समेट्न खोजेको म यहाँ देख्दछु। जस्तो कि जनआन्दोलनहरू भए नेपालमा अनेक थरीका। भन्नुहुन्छ उहाँ रातो रगत, विवाहिताको चिन्ह, बाँझो सिन्धु। के भन्छ त यो कुरा? हाम्रो समग्र देशको एउटा जुन कयौं नारीहरू आफ्ना श्रीमानहरू गुमाउनु पर्यो, विविध परिस्थितिहरू त्यहाँ खडा भए, रगतका होलीहरू खेलियो, नेपालीहरू सयौं मरे, 15-16 हजार नेपालीहरू मरे। आखिर अन्तिममा पीडा खाने त नारी नै भयो, किनभने लडाइँमा धेरै जसो त नारीहरू थिएनन्, श्रीमानहरू मारिए। आज बाँझो सिन्धुको कारणले गर्दाखेरि कति नारीहरू र ती सन्तानहरूले त्यहाँ कस्तो परिवेश भोगिरहनु परेको छ भन्ने कुरालाई यहाँ चाहिँ धेरै लामो कविता भन्दा पनि 3 लाइनको एउटा हाइकुले उहाँले समग्र समेट्न खोजेको मैले चाहिँ यहाँ पाएँ। अस्तित्वबोध, नारी सम्बन्धीकै केही प्रसङ्गमा उहाँ भन्नुहुन्छ अस्तित्वबोध, म हुनुको चेतना, अनामिका, म अनामिका। यस्तो नारीहरूको स्थिति यस्तो छ कि जसको नामै छैन, अनामिका। योगदान छ, सबै कुरा छ, सम्पूर्ण योगदान छ, बराबरी हिस्सा छ, अनेक कुरा छ, तर नाम छैन। यसको मतलब एउटा परिवारमा, एउटा घरमा अथवा एउटा समाजमा एकजना असल, एकजनाको सबै राम्रो छ भन्ने कुरालाई होइन कि समग्र नेपाली नारीहरूको अवस्थामा सुधार हुनुपर्छ, विकास हुनुपर्छ भन्ने पक्षमा उहाँले जोड दिनुभएको छ। यसको पर्यायमा चाहिँ शब्द पनि लेखकले खोजिदिएको भए हुन्थ्यो कि जस्तो मलाई भन्छ अलिकति लागेको हो। जस्तै उदाहरणको रूपमा भन्छु, मुर्जायो सादी अम्बर जुन आकाश छ, आखिर आकाश पनि 3 शब्दको हो, 3 शब्द काउन्ट हुन्छ, अम्बर पनि 3 शब्द हो, 3 अक्षर हो। त्यसकारण शब्द काउन्टिङमा पनि असर नपर्ने, नेपालीमै पर्यायवाची अत्यन्तै शब्द भइरहँदा पनि कुनै कुनै कुरालाई चाहिँ अब यो गजल अथवा साउथ एसियन साहित्यको प्रभावले पनि हुन सक्छ। यो मैले यहाँ भनेको छु मेरो लेखनमा, पछि यो उसमा पनि आउँछ। यो अन्जानमै प्रयोग भएका छन् यी कतिपय शब्दहरू जुन जीवनशैलीमा नेपालीमा प्रयोग भइरहेका छन्। यो लेखकले कुनै आशयले भन्दा पनि यो अन्जानमा प्रयोग भएको जस्तो मैले देखिरहेको छु त्यहाँनिर। त्यसै गरी कतिपय अङ्ग्रेजी शब्दका पनि शब्दहरू यसमा समेटिएका छन्। अघि नै पनि मैले धेरै हाइलाइट गरेँ, जस्तो कि यो डायस्पोराबाट लेखिएको हो र डायस्पोरामा 25 वर्ष बसेको एउटा हाम्रो चेलीबेटी अथवा हाम्रै समाज परिवारको बुहारी अथवा दाजु भाउजू दिदी बहिनीको रूपमा कल्पना सुवेदी हुनुहुन्छ।
यत्रो वर्ष एउटा विद्यार्थीको रूपमा अमेरिका छिरेर यहाँ साइन्स पढेर यहाँको पढाइ सकेर दुनियाँ गरिसकेर जागिर खाएर अनि बिचबिचमा लेख्दै आएर अहिले यत्रो समय उहाँले जति यो साहित्यलाई बचाउन सक्नु भएको छ र आफ्ना जीवन दर्शनप्रतिका भावनाहरूलाई जसरी नेपालीमै व्यक्त गरिरहनु भएको छ यो चाहिँ अत्यन्तै ठुलो विषय हो भन्छु म। उहाँलाई अझै यसबाट प्रेरणा लिएर अरू भोलिका दिनमा अझ सशक्त र सकेसम्म नेपाली शब्दहरूको चाहिँ बढी प्रयोग गरेर गर्नको लागि म अनुरोध गर्छु। जस्तो डिलिट सेभ गर्नु जस्ता शब्दहरू इङ्ग्लिसका राखेका छन्। शब्द गन्तीमा नेपाली शब्द नि प्रशस्त त्यसमा पाइन्छन् र ती शब्दलाई अर्थ बोक्दछ। ती कुराहरूलाई अलिकति ध्यान दिनुपर्छ भन्ने मलाई लाग्दछ। र यो 63 पृष्ठमा फैलिएको यो पुस्तक अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रद्वारा प्रकाशित गरिएको छ र अन्तर्राष्ट्रिय साहित्य समाजले पुस्तकहरूको अग्रगति प्रकाशन कार्य सुरु गरेको छ। यसमा अरू पनि धेरै साहित्यकारका किताबहरू पुस्तकहरू प्रकाशित हुँदै जानेछन् भन्ने आशा लिएको छु मैले। अहिले पनि एउटा गहन पुस्तकमाथि यहाँ भर्खरै समीक्षा भयो र यो यसमा चाहिँ सो समाजकी अध्यक्ष गीता खत्री, बोर्ड अफ ट्रस्टीका अध्यक्ष हुना सुवेदीज्यू, जस्तै प्रखर साहित्यकार समालोचक तथा हाम्रा प्रमुख अतिथि लीला लुइटरज्यू, हाइकु र जापानिज शैलीका कविता शैलीमा विज्ञ प्रकाश पौडेल माइला जस्ता व्यक्तित्वले यसमा समीक्षा लेखिदिनु भएको छ। ती धेरै ज्ञानवर्धक छन्। यो पुस्तकको एउटा ओजनलाई अझ बढाउनको लागि यिनीहरूले काम गरेका छन्। त्यस्तै कल्पनाजीले आफ्नो भावनाहरू व्यक्त गर्नुभएको छ। त्यहाँ उहाँले लामो समयको विश्राम पछाडि यो किताब लेख्नुभएको छ। जस्तो कि हामीले म यहाँ अमेरिकामा 2000 मा आउँदाखेरि पनि लेस्बेनिया पार्कमा उहाँले वाचन गर्नुभएका कविताहरू मैले सुनेको थिएँ त्यहाँ। र उहाँले वास्तवमा यो लेस्बेनिया पार्क मेरो जीवनमा पनि एउटा अत्यन्तै प्रभावित गरेको छ, किनकि मैले पहिलोचोटि अमेरिका आएर साहित्यिक कार्यक्रम त्यहाँ सुनेको थिएँ। धेरै राम्रो साहित्यिक कार्यक्रम थियो यो अन्तर्राष्ट्रिय साहित्य समाजले गरेको। र उहाँले त्यसैलाई पिक्चरको रूपमा चाहिँ अगाडि पृष्ठमा लेस्बेनिया पार्कलाई नै राख्नु भएको रहेछ। म अत्यन्तै खुसी पनि भएँ। यो चाहिँ डायस्पोरामा पनि हाम्रो आञ्चलिक यो क्षेत्रलाई उहाँले धेरै महत्त्व दिन खोज्नु भएको छ। त्यो हिसाबले उहाँलाई प्रशंसा गर्न चाहन्छु म। र पुस्तकको मूल्य नेपालीमा 150 राखिएको छ भने अमेरिकी डलर 5 मात्र राखिएको छ। र यसमा यथार्थवादी धारबाट स्वच्छन्द तरिकाले प्रयोगात्मक शैलीमा आफूले देखेका भोगेका कुराहरूलाई छर्लङ्ग रूपले उहाँले राख्नुभएको छ। उहाँ आफ्नो प्रकाशनमा र आफ्नो अभिव्यक्तिमा अत्यन्तै सफल लेखिकाको रूपमा हुनुभएको छ। र हामीले यो नयाँ शैलीको लेखनबाट उहाँलाई एउटा सशक्त नारी लेखिकाको रूपमा प्रमाणित रूपमा पाउन सकेका छौँ। मलाई अत्यन्तै गौरव लागेको छ र उहाँलाई धेरै बधाई दिन चाहन्छु। साथै पुस्तक प्रकाशन गर्ने अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। उहाँले यो मधुभाइ तथा मानका सङ्ग्रहको व्यङ्ग्यको समीक्षा गरेर गइसक्नु भएको छ। त्यसै गरी हाम्रो समीक्षाको खण्डमै मलाई पनि यो अनामिका कविता सङ्ग्रहको समीक्षा गर्ने जिम्मा परेको थियो र मैले फेरि उद्देश्यको जिम्मा लिनु परेको हुनाले दुईवटा विषयवस्तु जुन्न गएको छ। तर पनि म एक प्रसङ्गमै उद्देश्यकै क्रममै छोटोमा यो हाम्रो कविता सङ्ग्रहको बारेमा म परिचय गराउन गइरहेको छु। यसलाई समग्र विश्लेषण भन्दा पनि उद्देश्य र समीक्षाको दुई गरी समय लिँदाखेरि गाह्रो हुने हुनाले समग्र सामान्य परिचयात्मक प्रस्तुति मात्रै म गर्न चाहन्छु। यो अनामिका कविता सङ्ग्रह यो मधु हाइकु तथा ताङ्का सङ्ग्रहसँगै विमोचन भएको हो र यसमा 39 वटा कविताहरू समेत रहेका छन्, जसमा खास गरी समसामयिक विषयवस्तुलाई बढी समेट्ने प्रयत्न गरिएको छ। र यसको शीर्षक अनामिका अर्थात् पहिलो कविता अनामिका एउटा कविता सङ्ग्रहकै प्रतिनिधित्व गरेको छ। अर्थात् यो अनामिका कविता र कविता सङ्ग्रहले यसमा एउटा व्यक्तिको अस्तित्ववादी चेतना, राष्ट्र र भाषा संस्कृतिको अस्तित्वप्रति इङ्गित गरेको छ र त्यसमा अस्तित्ववादी चेतना मिश्रित भएको छ। त्यसै गरी
यो कविता सङ्ग्रहमा भएका कविताहरू विशेष गरी प्रेम पढाइ प्रसङ्ग सम्बन्धी खालका प्रशस्त छन् र त्यसमा खास गरी यो माध्यमिक कालमा चर्चित अथवा नेपाली साहित्यको कविता धारामा माध्यमिक कालमा मोतीराम भट्टले सुरुवात गरेको विकसित गरेको मोतीकालीन श्रृङ्गारिक धारालाई यसले समेट्न खोजेको पाइन्छ र त्यसमा तीनवटा कुराहरू आएको छ। एउटा संयोग वियोग र अर्को एउटा थपिएको यो कवितामा पढ्दा केही प्रतिनिधि कवितामा मैले देखेको प्रेमप्रतिको वितृष्णा पनि यसमा प्रस्तुत भएको छ यसका कविताहरूमा। मैले छोटो गर्ने हुनाले यसका उदाहरणहरू मैले प्रस्तुत गरिनँ। त्यसै गरी प्रेमको अभिव्यक्तिलाई प्रस्तुत गर्ने क्रममा धेरै साहित्यहरूमा धेरै व्यक्तिहरूले प्रस्तुत गरेको कुरो प्रेमको समर्पणलाई विभिन्न साहित्यकारहरूले विभिन्न कविहरूले विभिन्न तरिकाले अभिव्यक्ति दिने गर्छन्। यसमा पनि प्रेमको उच्च समर्पण भनेको यौन हो भन्ने विषयलाई उठाउने प्रयत्न गरिएको छ, जसमा शङ्कर लामिछानेले पारिजातको श्रेष्ठ फुलको उपन्यासको भूमिका लेख्दाखेरि भन्नुभएको त्यसमा लेख्नुभएको छ, यौनलाई प्रेमको उच्च समर्पण नमान्ने हो भने म पारिजातलाई प्रेम गर्छु भन्ने कुरा त्यसमा लेख्नुभएको छ। त्यो कुरा पनि यहाँ उठाउन खोजिएको छ। त्यसै गरी खास गरी पारदेशीय जीवनको अथवा वैदेशिक भूमिमा रहेर भोग्नु परेका पीडा, त्यसका व्यथा, त्यसको जीवन भोगाई र त्यसको नेपाली संस्कृति सापेक्ष प्रस्तुति यहाँ कविताहरूमा प्रस्तुति पाइन्छ। नेपाली संस्कृतिको सापेक्षतामा, भाषाको सापेक्षतामा, जीवनशैलीको सापेक्षतामा जोडेर प्रस्तुत भएका छन् कविताहरू र मानिसले सपनाको दौडमा एउटा अथाह यात्रा गरिरहेको र सपनाको खोजीमा उसले सपना देखिरहेको, वैदेशिक भूमिमा बसेर पनि एउटा जीवनको सपना देखिरहेको आशावादी प्रवृत्ति, सपनाको खोजीमा ऊ सपना देखिरहेको आशावादी प्रवृत्ति यहाँका कविताहरूमा पाइन्छन्। त्यसै गरी कतिपय सन्दर्भमा प्राकृतिक बिम्बहरूलाई र प्राकृतिक विषयवस्तुहरूलाई खास गरी यो हिउँको विषयवस्तुलाई यो भूपी शेरचनले मैनबत्तीको शिखा कवितामा प्रस्तुत गरे जस्तो प्राकृतिक सौन्दर्यको प्रस्तुति गरिएको छ र त्यसलाई त्यो सौन्दर्यलाई मानवीय जीवनसँग तादात्म्य गरेर प्रस्तुत गरिएको छ र मानिसको जीवनका सकारात्मक र नकारात्मक पक्षहरूका दुई पाटाहरूलाई कलात्मक तरिकाले कवितामा प्रस्तुत गरिएको छ र कविले खास गरी यहाँ प्रस्तुत भएका कविताहरूमा आफ्नो जीवन भोगाएका विषयवस्तुलाई बढी उठाउनु भएको छ, जसलाई एउटै जीवन पनि सकारात्मक नकारात्मक दुःख सुखले गुज्रिरहेको र खास गरी जीवनलाई नै सही तरिकाले बुझ्न नसकेको हो कि भन्ने अभिव्यक्ति उहाँका कविताहरू पाइन्छ, जसलाई एउटा लोभी नजर कवितामा त्यसको प्रस्तुति भएको छ। अनि खास गरी यहाँ प्रस्तुत भएका कविताहरूमा प्रेमका संयोग वियोगका साथै प्रेमप्रति वितृष्णा जागृत भएको अवस्थामा एउटा साँचो प्रेमका लागि कविले आग्रह गरेको पाइन्छ र मानवीय सम्बन्धको सन्दर्भमा धोका खाएको अथवा खराब पक्षहरू अथवा मानिसबाट धोका पाएको सन्दर्भमा मानिसले साँचो प्रेम गर्नुपर्ने आग्रह कविता मार्फत प्रस्तुत भएको छ। त्यसै गरी यो यहाँ प्रस्तुत भएका कविताहरूमा खास गरी यो अमेरिकी जीवनका भोगाई बसाइहरूलाई लेखेको हुनाले एउटा सिटिजनसिपको जाँच भन्ने संवाद शैलीमा प्रस्तुत गरिएको कविता छ यसमा र त्यसमा एउटा देशप्रतिको माया, देशप्रतिको आगाध आस्थालाई प्रस्तुत गर्दै देशभक्तिको भावना प्रस्तुत गरिएको छ। साथै परदेशी जीवनमा मानिस आफ्नो भविष्यको आफ्नो सपनाको खोजीमा दौडिरहँदा यहाँभित्र उसले पाएका दुःखहरू, कष्टहरू र यो जीवनलाई पुरानो संस्कृतिबाट प्रशिक्षित भएर आएको जीवनले बुझ्ने, जीवनसँग तादात्म्य गरेर देखाउने प्रयत्न गरिएको छ र मैले अघि पनि भने यो कविताहरू यहाँ प्रस्तुत भएका केही कविताहरूमा वैदेशिक भूमिमा र अथवा देशभन्दा बाहिरको भूमिमा रहेर बस्दा पनि त्यसको सन्दर्भ, त्यसका हिँडाइ भोगाई खवाईहरू नेपाली भाषा, साहित्य र संस्कृतिको सापेक्षतामा प्रस्तुत भएका छन्। जस्तै सानो उदाहरण दिन चाहन्छु, मोनुमेन्टको टावरलाई नेपालको धरोहरसँग तुलना गरेर हेरिएको छ, त्यस्ता विषयवस्तुहरू कवितामा आएका छन्। अनि
अर्को सन्दर्भमा जसरी एउटा अवसर खोजीमा सपना खोजीमा व्यक्ति देश बाहिर जान्छ, त्यो सन्दर्भमा उसले देशको लागि जति माया गरे पनि देशको दायित्व अथवा राज्यको दायित्व ती व्यक्तिहरूप्रति नहुने हुँदैन भन्ने सन्दर्भमा यहाँ प्रस्तुत गरिएको छ। किनभने सन्तानले छोडेर टाढा गइसकेपछि त्यो बाध्यतामा होस् अथवा व्यवस्थामा गइसकेपछि एउटा आमाले टाढा रहेको सन्तानलाई भन्दा नजिक रहेको सन्तानलाई माया गर्छ भन्ने वास्तविकता यहाँ कवितामा उद्घाटन भएको छ। र अर्को एउटा कविताहरू पढ्दै जाँदा प्रेमभित्र र वास्तविक जीवनभित्र र समग्र मानव जीवनभित्र तीनवटा विषयमा मुक्तिको चाहना अभिव्यक्त भएको पाइन्छ। एउटा प्रेमी र प्रेमिकाको सन्दर्भमा आफू स्वतन्त्र र मुक्त हुन चाहेको कुरा अभिव्यक्त भएको पाइन्छ भने अर्को नारीवादी चेतनाका आधारमा जुन हाम्रो पुरुषवादी एउटा समाज छ त्यस्तो समाजको बीचबाट पनि एउटा मुक्तिकामी चेतना अभिव्यक्त भएको पाइन्छ र समग्रमा मानवीय जीवनबाट नै कविले एउटा मुक्तिको चाहना अभिव्यक्त गरेको पाइन्छ कविताहरूमा। त्यसैगरी नेपालको एउटा सती प्रथालाई लिएर त्यसको नेपालको नारी जीवनको अथवा भनौँ अहिले त छैन तर पहिलाका जीवनहरूको सत्य कुराहरूको उद्घाटन गर्ने प्रयत्न गरिएको छ र त्यो बेलाको नारीको निरीह चरित्रको उद्घाटन गरिएको छ। र यहाँ अर्को भन्दा एउटा कवितामा त्यो खास गरी नारीहरूको अस्तित्वको खोज र मुक्तिको अभिलाषा र सम्यक विद्रोहको खोज भएको छ, अर्थात् कसरी मुक्ति पाउन सकिन्छ भनेर खोजी मात्रै गरिएको छ र यसले विद्रोहको प्रयास गर्ने कवितामा भएको पाइँदैन। यी समग्र कुराहरूका आधारमा हेर्दाखेरि यो कविता सङ्ग्रह खास गरी समसामयिक पक्षहरूमा केन्द्रित गरेर लेखिएको छ। खास गरी नेपाली साहित्यमा एउटा प्रयोगवादी कविता धाराको पछि सुरु भएको समसामयिक कविता लेखन सरल बुझिने खालको र समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्ने कविताहरू पाइन्छन्। यो कविता सङ्ग्रहको त्यो बित्तामा दरिन पुगेको छ। खास गरी 2030 को दशक यता नेपाली कविता धारामा समसामयिक धारा सुरु भएसँगै आएका कविताहरूको क्षेत्रमा पर्दछ यो कविता सङ्ग्रह। र खास गरी भन्नुपर्दा व्यक्तिले भएका जीवनलाई सार्वभौम जीवनसँग सापेक्ष हेर्ने तरिकाले अथवा व्यक्तिको भोगाइलाई सार्वभौम तरिकाले प्रस्तुत गर्ने प्रयत्न गरिएको छ। यहाँ धेरै कुराहरू व्यक्तिका जीवन भोगाइ हुन् कि भन्ने खालका आएका छन्, तर पनि यो वैदेशिक जीवनका भोगाइ होस्, एउटा देशभक्त व्यक्तिको भोगाइ अथवा विभिन्न जीवनका सकारात्मक नकारात्मक पक्षहरूको भोगाइलाई सार्वभौम जीवनसँग अथवा अरू व्यक्तिहरूले पनि त्यस्तै तरिकाले भोग्दछन् भन्ने सन्दर्भमा प्रस्तुत गरिएको पाइन्छ। र यसमा मिश्रित विषयवस्तु छन्, प्रेरणा प्रसङ्ग, नारीवादी चेतनाहरू छन्, मुक्तिका कुराहरू मैले भर्खरै गरिसकेँ र अहिलेको वास्तविक जीवनको प्रस्तुतिहरू छन्, विद्युतीय विषयको राजनीतिप्रति पनि एउटा व्यङ्ग्य गरिएको छ। त्यसकारण यो कविता सङ्ग्रहमा मिश्रित विषयवस्तुहरू प्रस्तुत भएको पाइन्छ। र यो कविताले खास गरी अहिले कविता क्षेत्रको समसामयिक धारालाई प्रतिनिधित्व गरेको छ भन्न सकिन्छ। वास्तवमा यो कविताको